चक्रवातको कारण मौसममा बदली र आजदेखि निषेधाज्ञा उल्लङ्घन गरे 5,00,000 जरिवाना र 1 वर्ष कैद। नमस्कार, दैनिक खबर नेपालको साथमा म दिलुको समाचार अब विस्तारमा। चक्रवातका कारण आज अपराह्नपछि देशका धेरै स्थानमा मौसममा सामान्यदेखि पूर्ण बदली हुनेछ। पूर्व मध्यम बङ्गालको खाडी रहेको न्यून चापीय प्रणाली हाल चक्रवात यसमा परिणत भएको छ। यो चक्रवात उत्तर उत्तर पश्चिमी सर्ने क्रममा आज धेरै शक्तिशाली चक्रवातमा परिणत भएको र बुधबारसम्म थप शक्तिशाली हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। चक्रवात यस उत्तर उत्तर पश्चिम दिशातर्फ जाने अनुमान रहेको छ। चक्रवातको असर आउँदा केही दिनमा नेपाल को भूभागमा समेत पर्ने सम्भावना छ। मौसम बदली भई आज अपराह्नपछि बागमती प्रदेश नम्बर 1 का उच्च हिमाली पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना रहेको छ। तसर्थ उच्च हिमाली भूभागमा हावाहुरी समेत हुन सक्ने सम्भावना रहेकाले केही दिनसम्मका लागि पर्वतारोहणलाई मौसम अनुसार सतर्कता अपनाइ सुरक्षित रहन महाशाखाले अनुरोध गरेको छ। यस्तै बुधबारदेखि देशका धेरै स्थानमा हल्कादेखि मध्य वर्षाको सम्भावना छ। साथै प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षा हुने महाशाखाको बुलेटिनमा जनाएको छ। बिहिबार कर्णाली र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा समेत भारी वर्षाको सम्भावना रहेको छ। यो सिजनमा मेघा गर्जन चट्याङ हावाहुरी र असिना पानीको समेत सम्भावना रहेकाले सबैले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचारमा अब विश्रामको पालो। विश्रामपछि समाचारमा पुनः स्वागत छ। जिल्ला प्रशासन कार्यालयले COVID-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 कडाइका साथ लागू गर्ने निर्णय गरेको छ। मङ्गलबारदेखि निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति र सवारी साधनलाई कारवाही गरिने भएको छ। निषेधाज्ञा उल्लङ्घन गर्दा 1 वर्ष कैद र 5,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने नयाँ कानुनी प्रावधान छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले COVID-19 नियन्त्रणका लागि जारी निषेधाज्ञा पालना नभएमा नगद जरिवाना तथा कैद सजाय दुवै हुन सक्ने बताएका छन्। म्याग्दीको सदरमुकाम बेनी बजारमा कोरोनाको संक्रमण दर घटे पनि ग्रामीण क्षेत्रमा बढेको छ। पछिल्ला केही दिन यता संक्रमित हुनेहरूमा ग्रामीण क्षेत्रका रहेका छन्। परीक्षण गरेको ठाउँमा संक्रमित भेटिएका छन्। परीक्षण गरिएको मध्ये 85% कोरोना संक्रमण पुष्टि भएको छ। बेनी अस्पतालका प्रमुख जितेन्द्र कडेल केही दिन यता बेनी बजारभित्र संक्रमण दर घटे पनि ग्रामीण क्षेत्रमा बढ्दो क्रममा देखिएको बताउनुहुन्छ। सदरमुकाममा सङ्कट दर घट्नुमा वैशाख 22 गतेदेखि भएको निषेधाज्ञाको प्रभाव परेको जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्रका सदस्यहरूको विश्लेषण छ। बेनी बजारमा नयाँ संक्रमित थपिने क्रम घटेको छ, तर ग्रामीण क्षेत्रमा थपिएकाले समग्र जिल्लाको अवस्था स्थिर छ, डाक्टर कडेलले भन्नुभयो। ग्रामीण क्षेत्रमा परीक्षणको दायर बढाएसँगै संक्रमित पहिचान हुन थालेका हुन्। बेनी अस्पतालको आइसोलेसनमा उपचाररत अधिकांश संक्रमित नगरपालिकाको ग्रामीण क्षेत्र र पालिकाको आइसोलेसनबाट रिफर भएर आएकाहरू छन्। निषेधाज्ञा भएपछि सहरी क्षेत्रबाट ग्रामीण क्षेत्रमा गएका तथा अन्य माध्यमबाट भित्रिएको कोरोनाको संक्रमण विवाह, चौरासी, व्रतबन्ध, छेवार, क्रिया जस्ता सांस्कृतिक कार्यमा भएको जम्कभेट र भोज भतेर मार्फत फैलिएको स्वास्थ्य कार्यालय म्याग्दीका निमित प्रमुख एक नारायण लम्सालले बताउनुभयो। सोमबार पछिल्लो 24 घण्टामा म्याग्दीका 65 संक्रमित मध्ये अधिकांश ग्रामीण क्षेत्रका छन्। यो सँगै म्याग्दीमा कोरोना संक्रमितको संख्या 1,553 पुगेको छ। पछिल्लो 24 घण्टामा 35 संक्रमित निको भएर आइसोलेसन मुक्त भएका छन् भने म्याग्दीमा अझै पनि 520 सक्रिय संक्रमित छन्। बेनी नगरपालिकाका स्वास्थ्य शाखा संयोजक लीला गौतमका अनुसार नगर क्षेत्रमा पछिल्लो पटक खताङ, अर्धुङ्गे र भकिम
भकिमलीमा संक्रमण फैलिएको छ। भकिमलीमा 32 जना लक्षण देखिएका र शंका स्पष्ट स्वाबको नमूना परीक्षण गर्दा 28 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। अन्नपूर्णको दोवामा पनि कोरोना संक्रमित भेटिएका छन्। धवलागिरीको ताकम र नुलाङमा पनि संक्रमणको अवस्था स्थिर देखिएको छ। स्वास्थ्य सुरक्षाको मापदण्ड पालनामा भएको लापरवाहीका कारण ग्रामीण क्षेत्रमा कोरोना महामारी नियन्त्रणमा चुनौती देखिएको छ। यसै गरी विभिन्न क्षेत्रमा कोरोना महामारी नियन्त्रणमा चुनौती देखिएको छ। म्याग्दीको गुर्जा, बिम, मल्कोवाङ, कुइने मोङले, पाखापानी, झी र लाम्चे बाहेका वडाहरूमा कोरोना महामारीबाट प्रभावित भएका छन्। हस्त अहिलेले दैनिक खबर नेपाल समाचार यहीँ सकिन्छ। नमस्कार।